नमस्कार कान्तिपुर खेलकुद समाचारमा स्वागत छ शहीद स्मारक सी डिभिजन लिगको उद्घाटन खेलमा आरसी थर्टी टू फुटबल एकाडेमीले खालिबारे युथ फुटबल क्लबलाई एक शून्य गोलले पराजित गरेको छ सादोबाट स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा सुर्खेतको आरसी थर्टी टूले बाइसौँ मिनटमा अग्रता लिएको थियो उसका लागि बविन बोहराले गोल गरेका थिए ब्रेकपछि भने दुवै टिम पेनाल्टीमा चुके पैँसठी मिनटमा आरसी थर्टी टूले पेनाल्टी मार्फत दोस्रो गोल थप्ने मौका पाएको थियो खालीबारीका गोलकिपर मनोज थामाङले विल्सन गिरीलाई फाउल गरेपछि आरसी थर्टी टूले पेनाल्टी पाएको थियो तर गोलकिपर मनोजले आफ्नो गल्ती सुधार गरे उनले विवेक सन्तोषीको प्रहार बचाउँदै टिमलाई गोल खानबाट जोगाएका हुन् एक्कासी मिनटमा खालिबारीले पनि पेनाल्टीबाट नै खेल बराबरी गर्ने मौका पाएको थियो खालिबारीका आशिष लावतीमाथि फाउल भएको हो रोनाल्ड राईको पेनाल्टी बाहिरिएपछि आरसी थर्टी टू भाग्यमानी साबित भयो र भविनको गोल नै तीन अङ्क जोड्न निर्णायक बन्यो आरसी थर्टी टू राष्ट्रिय टिमका डिफेन्डर रोहित चन्दको क्लब हो गत सिजन आरसी थर्टी टू दुई अङ्कले पछि रहँदै बी बिडिभिजनमा बढुवा हुनबाट चुकेको थियो खालिबारीले आठौँ स्थानमा लिग टुङ्ग्याएको थियो बारम्बार मिति सरेको सेड डिभिजन सुरुवातमा हेटौडामा आयोजना गर्ने भनिएको थियो लीगमा सहभागी चौध टिम मध्ये पाँच उपत्यका बाहिरका छन् दुई टिम बी डिभिजनमा उक्लनेछन् भने दुई टिम घटुवा हुनेछन् लिग च्याम्पियनले दस लाख र विजेताले पाँच लाख पुरस्कार पाउनेछन् नेपाली राष्ट्रिय फुटबल टिमको फिफा बरियता खस्किएको छ लगातार खराब प्रदर्शन गरिरहेको नेपाल तीन स्थान तल झरेको हो विश्व फुटबलको सर्वोच्च निकाय फिफाले आज सार्वजनिक गरेको वरियतामा नेपाल एक सय अठहत्तरौँ स्थानमा पुगेको हो यसअघि नेपाल एक सय पचहत्तर स्थानमा थियो फिफा विश्वकप छनौटमा खराब प्रदर्शनलाई जारी राख्दा त्यसको असर वरियतामा परेको हो नेपालले पछिल्लो पटक विश्वकप छनौटमा बहराइनसँगको दुवै लेगमा हार बेहोरेको थियो दक्षिण एसियामा नेपाल तेस्रो स्थानमा रहँदा भारत सबैभन्दा माथि एक सय एक्काइसौँ स्थानमा छ तर भारत पनि चार स्थान तल झरेको हो मालदिप्स एक सय एकसठी बङ्गलादेश एक सय भुटान एक सय पचासी पाकिस्तान एक सय पन्चानब्बे र श्रीलङ्का दुई सय चार स्थानमा छ वरियताको शीर्ष स्थानमा अर्जेन्टिना र दोस्रो स्थानमा फ्रान्स यथावत् छन् इङ्ल्यान्डलाई उछिन्दै बेल्जियम तेस्रो स्थानमा आइपुगेको छ पोर्चुगल एक स्थान सुधार गर्दै पाँचौँमा र ब्राजिल छैटौँ स्थानमा कायमै रह्यो यो पटक वरियतामा इन्डोनेसियाले सबैभन्दा ठुलो फर्को मार्यो इन्डोनेसिया आठ स्थानमाथि उक्लिएर एक सय चौतिसौँ स्थानमा पुगेको हो भियतनाम दस स्थान तल झरेर एक सय पन्ध्र स्थानमा छ गत फेब्रुअरी फेब्रुरी इन्टरनेसनल ब्रेकमा कुल खेल भएका थिए राष्ट्रिय फुटबल टिमका अनन्त तामाङ र महिला क्रिकेट टिमकी रुबिना छेत्री झापा स्पोर्ट्स अवार्ड दुई हजार उनासीको मनोनयनमा परेका छन् नेपाल खेलकुद पत्रकार मञ्च झापाले आज वीरता मोडमा अवार्डको मनोनयन सार्वजनिक गरेको हो डिफेन्डर अनन्त वर्षको उत्कृष्ट पुरुष खेलाडीको मनोनयनमा परेका हुन् उनले तेक्वान्डोका रोशन मगर र पौडीका प्रारम्भ भण्डारीसँग प्रतिस्पर्धा गर्नेछन् प्रारम्भ उत्कृष्ट वर्ष युवा खेलाडीको पनि मनोनयनमा छन् महिलातर्फ बक्सिङकी त्रिसा जबेगु कबड्डीकी अनुजा कुलुङ राई र रा टेबल टेनिसकी सिक्का सुवाल श्रेष्ठ मनोनयनमा समावेश छन् वर्ष उत्कृष्ट खेलाडी युवामा प्रारम्भ बुद्धिचालबाट कृति सरा अधिकारी र आर्सरीकी योगिता काम्बाङ पर्न सफल भए पिपल्स चोइस अवार्डमा रुबिना भलिबलकी विनिता बुढाथोकी र बक्सिङकी सुस्मिता राई छन् वर्ष उत्कृष्ट प्रशिक्षकमा बक्सिङका डम्बर लिम्बू तेक्वान्डोका नवीन तामाङ र बुद्धिचालका भूपेन्द्र निरोलाबीच प्रतिस्पर्धा हुनेछ अवार्ड चैत उन्तिस गते प्रदान गरिनेछ नेपाल ए टिमले ने आयरल्यान्ड उल्फसँग भोलि दोस्रो एक दिवसीय खेल खेल्दैछ पहिलो खेलमा पराजित भएको नेपाल सिरिज बराबरी गर्ने लक्ष्यमा हुनेछ नेपालले पहिलो ओडीमा लो स्कोरिङ म्याच गुमाएको थियो कमलसिंह अरीले ह्याट्रिक सहित चार विकेट लिएपछि पाहुना टोली अडतिस ओभर तीन बलमा एक सय सन्ताउन्न रनमा अल आउट भएको थियो स्पिनर स्पिनरद्वे साहब आलम र मौसम ढकाले दुई दुई विकेट लिएका थिए तर ब्याटरले सस्तैमा विकेट गुमाउँदा नेपाल एक्काइस रनले पराजित भयो शीर्षक्रमका ब्याटरले खराब सट खेल्दा घरेलु टोली पच्चिस ओभर तीन बलमा एक रनमा समेटियो ओपनरहरू देव खनाल छब्बिस र अर्जुन कुमार नौ रनमा पवेलियन फर्किएका थिए भीमसारकी गोल्डन टकआट भएपछि दबाबमा आएको नेपालको इनिङ सम्हालिन सकेन आरिफ शेखले पनि खाता खोल्न सकेका थिएनन् कप्तान विनोद भण्डारी मात्र नौ रनमा बाहिरिएका थिए तल्लो क्रमका शाहब आलमले सर्वाधिक सैतिस रन बनाएका थिए त्यसैले ज्ञानेन्द्र मल्लको टोलीका लागि दोस्रो एक दिवसीय गल्ती सुधारको सुनौलो मौका हो सिरिज जित्ने सम्भावना कायमै राख्ने हो भने नेपाल सामु यो खेल जित्नुको विकल्प छैन आयरल्यान्डलाई पराजित गरे तीन खेलको सिरिजमा एक एकको बराबरी हुनेछ खेलकुद समाचार अहिलेलाई यति नै